काठमाडौँ महानगरपालिकाको प्रसंग भर्खरै तिमीले शिक्षा सम्बन्धी काठमाडौँ महानगरपालिकाका मेयरले जुन यो विधेयक यसप्रति आपत्ति जनाउँदै चाहिँ स्थानीय तहलाई नै अधिकार दिनुपर्ने हैन, यदि नयाँ नियम नयाँ कानून नयाँ केही संशोधन गर्नुपर्यो स्थानीय तहले गर्न पाउनुपर्ने भन्ने जुन चाहिँ त्यो माग सहित उनले चाहिँ एउटा आपत्ति जनाए। उनी विरुद्ध पनि अथवा उनी सँगै उनको नेतृत्वमा रहेको महानगरले गरिरहेको कामको विरोधमा पनि युवाहरूले आवाज उठाइरहेका छन्। हामीले प्रसंग उठाएको यो फुटपाथ व्यवसायीहरूको वैकल्पिक व्यवस्थापनको माग राख्दै एउटा अभियन्ताहरूको समूह छ। यी नामका अभियन्ताको नेतृत्वमा चाहिँ सौरभ नेउपाने चाउ र प्रवीण काफ्ले लगायतको समूहले चाहिँ विगत केही दिनदेखि दिनरात नभनी काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहको कार्यकक्षको अगाडि राष्ट्रिय सभाको गेटमा उभिएर विरोध प्रदर्शन गरिरहेका छन्। उनीहरूको एउटै माग छ कि काठमाडौँ महानगरपालिकामा यसअघि फुटपाथ व्यवसाय गरेर गुजारा चलाइरहेका र महानगरले हटाएपछि त्यो व्यवसाय दैनिक रोजीरोटी खोसिएका ती साना व्यवसायीहरू ती महानगरवासीहरूको चाहिँ विकल्प खोजिनुपर्छ र उनीहरूको एउटा व्यवसाय गर्ने सपना, एउटा चाहिँ परिवारको लागि आर्थिक उपार्जन गर्ने जुन चाहना जुन गर्दै आएका थिए त्यो फेरि चाहिँ अर्को विकल्पद्वारा चाहिँ सम्बोधन हुनुपर्छ भन्ने मागसहित उनीहरू उभिएका छन्। स्नेहा हो मातृका, र यो घटनाले के पनि देखाउँछ भने हामीहरूलाई ऐना देखाउन जति छिटो अग्रसर हुन्छौँ, जति सजिलै अरूलाई ऐना देखाउँछौँ, आफूले आफ्नो अनुहार ऐनामा देख्नु परेपछि भने पन्छिन थाल्छौँ कि हामी आफ्नो कमी कमजोरी स्वीकार्न चाहँदैनौँ। काठमाडौँ महानगरपालिकाले जति छिटो अरूको आलोचना गर्नलाई विज्ञप्ति निकालिहाल्छ, अरूमाथि प्रश्न उठाउनलाई विज्ञप्ति निकालिहाल्छ र मेरो अधिकार खोइ भनेर जति छिटो प्रश्न तर्स्याउँछ। आफ्नो अधिकार क्षेत्र हनन भएको भान हुने बित्तिकै एकदमै छिटो जुनसुकै बेला पनि त्यो उसको विज्ञप्ति आइहाल्छ। आफूले पूरा गर्न नसकेको कर्तव्य वा आफूले सम्बोधन गर्नुपर्ने विषयमा भने कति सजिलै मौन भइदिन्छ भन्ने कुरा यो घटनाले देखाउँछ। हामीले जुन पनि अभियन्ताहरूको कुरा गरिरहेका छौँ, काठमाडौँ महानगरपालिकाका प्रमुख र उपप्रमुख जहिले त्यही बाटोभरि हिँडडुल गर्नुहुन्छ र उहाँहरू हिँडडुल गर्ने बाटोकै अगाडि युवा अभियन्ताहरू 77 घण्टादेखि निरन्तर उभिरहेका थिए। यो आफैमा मानवीय दृष्टिकोणले हेर्ने हो भने पनि म यसलाई चाहिँ हामी वैकल्पिक आन्दोलनको कुरा गर्दै थियौँ अघि, वैकल्पिक आन्दोलनमा पनि कडा किसिमको आन्दोलन भन्छौँ, त्यसले उहाँहरूको स्वास्थ्यमा कति प्रभाव पारिरहेको होला। तर एउटा शान्तिपूर्ण आन्दोलन, सडक आन्दोलन छोडेर वैकल्पिक रूपमा महानगरपालिकाको कार्यालय अगाडि उभिएर शान्तिपूर्वक तरिकाले हाम्रो माग सम्बोधन गरिदेऊ भनेर त्यो ब्यानरले रोपिदा पनि महानगरपालिकाका प्रमुख वा उपप्रमुखले फर्केर हेर्न सम्मको कष्ट गर्नुभएको छैन। उहाँहरूले माग सम्बोधन गर्नुहोला नहोला आफ्नो ठाउँमा हो, तर जिम्मेवार जनप्रतिनिधिका नाताले प्रमुख वा उपप्रमुखले उहाँहरूलाई अभियन्ताहरूलाई आन्दोलनकर्मीहरूलाई बोलाएर तपाईँहरूको समस्या के हो, किन यहाँ यसरी उभिनु भएको छ भनेर सोध्नुसम्म त पर्थ्यो मातृका। 4-5 दिनदेखि ती अभियन्ताहरू चाहिँ उभिएर खुट्टा सुन्निसकेको छ। स्नेहा, हामीले हेर्न सक्छौँ एउटा मौन विरोध, एउटा फरक आन्दोलनको फरक रूप जसले अरू नागरिकहरूलाई अरू त्यो बाटो सडक प्रयोग गर्नेहरूलाई असर नगर्ने गरी तर बलियो बुलन्द माग जो उठाइरहेका छन्। 4-5 दिन बितिसक्दा पनि काठमाडौँ महानगरपालिकाले कुनै चासो देखाएको छैन। यसमा उनीहरू थप निराश बनेका छन्, हामी थप निराश बनेका छौँ, ती साना व्यवसायी थप निराश बनेका छन्। महानगरपालिकाका मेयर बालेन्द्र शाहले चुनाव अघि जे कुराहरू गरेका थिए, जे चाहिँ फुटपाथ व्यवसायीहरूको विकल्प खोज्नुपर्ने, उनीहरूलाई चाहिँ एउटा हिंस्रक पाराले अथवा चाहिँ त्यो तनावग्रस्त पाराले हटाउने होइन कि उत्तम विकल्प दिएपछि मात्रै चाहिँ हटाइने अथवा हटाइँदाखेरि चाहिँ विकल्पसहित हटाउने भनेर जुन उनी प्राय बोल्दाखेरि भन्ने गर्थे र महानगर प्रहरीले गरिरहेको हरकतमा पनि सुधार ल्याउनुपर्छ भनेर भन्थे। तर उनी विजयी भए पछाडि जब महानगरपालिकाले नयाँ कार्यसमिति पायो, नयाँ नेतृत्व सहितको कार्यसमिति पायो, युवा आए भनेर युवा नेतृत्वमा आए भनेर हामी सबै उत्साहित भयौँ। तर मेयरको नेतृत्वमा महानगरपालिकाले अघि बढाएको फुटपाथ व्यवसायीहरू लक्षित अघि बढाएको कार्य भने त्यो ठिक कार्य थिएन भन्ने आवाज सर्वत्र उठिरहेका छन्। तिनै उहाँ नै मेयर नै हो आफै कि गरिबको चमेली बोलिदिने कोही छैन भन्ने गीतसहित चर्चामा पनि आउनुभएको थियो चुनावको सम्मुखमा। तर अहिले मेयर शाह सहितको नेतृत्व महानगरपालिका आफै गरिब विरुद्धमा लागेको हो कि गरिबको हित विरुद्धमा लागेको हो कि भन्ने देखिएको छ। यी अभियन्ताहरूको माग सम्बोधन गर्न लायक छन् भन्ने आवाज पनि उठिरहेका छन्। सामाजिक सञ्जालहरूमा उनीहरूको पक्षमा आवाज उठिरहेका छन्। हामी यो सञ्चार कर्म मार्फत पनि भन्न चाहन्छौँ, महानगरपालिका साँच्चै महानगरपालिका जस्तै बनोस्। महानगरवासीहरू सबै जुन तह र तब्काका जुन वर्गका महानगर मा बस्ने नागरिकहरू छन्। सबै वर्ग तह तबका आर्थिक हैसियत भएका नागरिकहरूको लागि महानगरपालिकाले समान व्यवहार देखाउन सकोस्, यस बारे चाहिँ महानगरपालिका सचेत हुनैपर्छ। स्नेहा, डेफिनेटली। र 77 घण्टासम्मको बिता पनि माग सम्बोधन नभएपछि अब यी युवा अभियन्ताहरूले 123 घण्टासम्म महानगरपालिकाको कार्यालय अगाडि, कार्यालय त नभनौं महानगर प्रमुख र उपप्रमुखको कार्यालय अगाडि उभिने भनेर घोषणा गरेका छन्। र यस सँगसँगै अर्को एउटा प्रश्न पनि उठ्छ, हामीले भर्खरै शिक्षक आन्दोलन देख्यौं र शिक्षक आन्दोलन हुँदाखेरि हामीले चर्को आवाज के उठायौं भने, चौतर्फी आवाज के उठ्यो भने आन्दोलनको वैकल्पिक उपाय प्रयोग गर्नुपर्छ, सडक नै किन। र यस्तै घटनाहरूले गर्दाखेरि सडकमा आउन बाध्य होइन्छ। जब वैकल्पिक उपाय प्रयोग गरेर हामी आफ्नो कुरा लिएर सम्बन्धित ठाउँमा पुग्छौँ, त्यो सुनवाई नै हुँदैन र त्यो सुनवाई नभएपछि बाध्य भएर धेरैजसो ठाउँमा सडकमै आउनुपर्ने, सडक नै रोक्नुपर्ने, सडकमै जाम गर्नुपर्ने अवस्था पनि सृजना भइरहेको हुन्छ। माग पूरा होला नहोला आफ्नो ठाउँमा, तर जो अगाडि उभिएका छन् ब्यानर लिएर उहाँहरूलाई कम्तीमा सम्बोधन भने गर्नुपर्छ महानगरपालिकाले।